Hate it when my doubts and my fears swell up like the ocean. It feels like I could drown in my tears. Everything's overflowing. Scared that I won't get it right, get it right. My nerves are working overtime, overtime. Tell myself to calm down and breathe. Step out of the shadows into the fire. Don't be afraid to put out on a wire. Live in the moment. Hello and namaste guys. Hope you guys all are fine. So आजको हाम्रो ट्रिप चाहिँ कहाँ छ भन्दाखेरि अराउन्ड यो कुलेखानी चितलाङतिर हुनेछ. सो म र अगाडि स्कुटरमा हुनुहुन्छ हरि दाइ. उहाँ चाहिँ प्रो राइडर हो. आज चाहिँ चितलाङ कुलेखानी वाइल्ड घुम्न पर्ने हुन्छ. सो हामी चाहिँ यता फर्पिङ, म र हर्दै चाहिँ यता फर्पिङ आइपुग्न लाग्यो. हर्दै चाहिँ फर्पिङकै हो है फेरि. सो फर्पिङ यता नारायण थानको खोलामा आइपुग्न लाग्यो. यो चाहिँ फर्पिङ बजार हो. फर्पिङ बजार पनि बबाल छ है गाइज. माथि गुम्बाहरू धेर छ क्या यता. गुम्बाहरू अनि तामाङ नेवार बस्तीहरू छ. यो माथिको गुम्बा टिप्टेनहरू. माथि चाहिँ असुरक्षित भइहाल्यो. चिनाहरूको फर्पिङबाट यता माथि कटिसेस चाहिँ रोड चाहिँ बवाल छ है गाइज. रोड एक नम्बर छ. माथि गुम्बाहरू पनि डाँडा छ. रोड पुरा पिच छ. अनि यता फर्पिङतिर चाहिँ अहिले नस्पातीहरूको सिजन छ. नस्पाती डल्ले खोर्सानीहरूको चाहिँ हेभी सिजन चलिरहेको छ. काठमाडौँबाट नजिक बवाल हुन्छ. अब यहाँ भुन्डोल पनि यहाँबाट माथि जाने हो. त्यो पारीको गाउँबाट चाहिँ माथि हिँडेर जानुपर्छ. कति 45 मिनटतिर माथि भुन्डोल पुग्छ. भुन्डोल पनि पिकनिकको लागि बवाल ठाउँ छ नि. अस्ति एकचोटि गएको थियो. अस्ति भन्दा पनि भयो 6-7 महिना. सो साथीभाइहरूसँग पिकनिक गयो भने चाहिँ बवाल हुन्छ. हामी पोहोर आउँदा चाहिँ यता रोड बनेको थिएन. अहिले चाहिँ पुरा बनिसकेको छ. हजुर त्यही त भनेको. हेर्नु न बवाल छ नि यो ठाउँ त. होइन भन्नु त ल, बवाल छ ठाउँ. हाम्रो हरिदाई चाहिँ ल हरिदाईको पनि सर्ट निकालिदिउँ न. आयो तपाईँको सर्ट कहाँ आयो अगाडिबाट. सो रोडमा राइड गर्दा चाहिँ अलिकति केयरफुल्ली चलाउनु पर्छ. सो हाम्रो चाहिँ हेरेर चलाएको हो. यहाँबाट तल देखेको सहर चाहिँ फर्पिङ सहर हो गाइज. फर्पिङ पनि खतरा देखिँदो रहेछ यहाँबाट. बर्खातिर यो मनसुनमा राइड गर्नुको फाइदा चाहिँ त्यो गाइज. जताततै हरियाली हुन्छ है. मजा लाग्छ. मलाई चाहिँ राइड गर्नको लागि मात्र होइन, बस लास्ट एउटा हुन्छ नि, राइड गरिसकेपछि चाहिँ मनमा स्ट्रेस हुँदैन. लास्ट रमाइलो लाग्छ है. पुरानो खालको घरहरू अझै बाँकी छ है गाइस. अन्त हामी हुमाने आइपुग्नु लाग्यो. यहाँबाट पनि काठमाडौँ खत्रै देख्छ. यस्तो भ्यू देख्छ नि. अहिले हरियो काँक्रो
नासपाती, हरियो खोर्सानीहरू चाहिँ यो बाटोमा मजाले पाउन सकिन्छ। अर्ग्यानिक गाउँकै। अर्ग्यानिक त म भन्दिनँ, बट गाउँकै हो। अब औषधिहरू त युज गरिहाल्छ मान्छेहरूले। देख्नुहुन्छ अगाडि सबै मास्टर देखेको रुखहरू लप्सी र नासपातीको रुख हेर्नु न, यहीँ रोडमै छ। अगाडिको स्कुटर हट्दाएको एउटा चाहिँ दिदीको। सो उहाँहरूको चाहिँ मामलामा चाहिँ बितेको 21 दिन भएर छ। त्यहाँ जाने रे। त्यसपछि त्यहाँ गएर हामी चाहिँ उता कुलेखान निक्लिन्छौँ। कता हो ठ्याक्कै रुट थाहा भएन, तर देखाउँदै जान्छ गाइस। हरि दाइ चाहिँ अगाडि बसेर हाम्रो भिडियो बनाउँदै हुन्छ। म हरिदालाई भन्छु रिस्क लिएर हरिदाले भिडियो बनाइरहनु भएको छ यार। त्यस्तो नगरे भए हुने। यस्तो मोडहरूमा काँक्राहरू हेर्नु त गाइस, अर्ग्यानिक काँक्राहरू। माथि गुम्बा रहेछ। कुदाइदिन्छु है त म अलिकति। सक्दैन नि, एक नम्बर हो नि त फेरि। यहाँ चाहिँ पुलिस दाइहरू हुनुहुँदो रहेछ। भन्नुहोस् समातेर यार। त समातिहाल्छ नि यस्तो चलाएर हिँड्यो भने त। तर मेरो भिडियो ट्राफिकसँग त पुग्दैन, किनकि 10-15 जनाले त हेर्छ मेरो भिडियो। रोड त फेरि एक नम्बर छ नि। हुमाने 1 किलोमिटर रे, 1 किलोमिटर हुमाने आउन बाँकी 1 किलोमिटर। दायाँले वेट गरौँ। हुमानेको डाँडाबाट चाहिँ काठमाडौँ चाहिँ वाइल राम्रो भ्यू देखिन्छ गाइज। यता त तरकारी खेतीहरू हुन्छ हेप्पी राम्रो। यस्तो मोडहरू चाहिँ खत्रै छ। यो डिलहरूबाट काठमाडौँ म्यान खत्रै देखिन्छ। हेर्नुहोस् मोडहरू चाहिँ अलिकति खत्रै छ है। स्किल चाहिन्छ। मलाई त खासै आउँदैन, म सिक्दै चाहिँ छु गाइस। त्यस्तो खतरनाक चलाउनु त आउँदैन, डर लाग्छ गाइस, कन्फिडेन्स छैन मसँग चाहिँ। बिगिनर्स हो म पनि। त्यति राम्रोसँग बोल्न पनि मलाई खासमा भ्लग पनि बनाउनु चाहिँ आउँदैन है। कोसिस गरिरहेको छु होइन, अलिअलि आफूले सकेको। अलिअलि जसले हेरिदिनु भएको छ धन्यवाद सबैजनालाई। यस्तो खतरनाक मोडहरू छ। यहाँबाट चल्दै फेरि काठमाडौँ खत्रै देख्छ यो डिलबाट। ए सक्दैन। डर लाग्दो छ यार। सक्दैन गाइस, म रिक्स लिन्न। किनकि मेरो हेर्नु सेफ्टी गार्डहरू केही पनि छैन। लड्यो भने त हात खुट्टा गयो त म्यान। सानो भिडियोले गर्दा फेरि ज्यान धरा भइदियो भने।
हुमाने भजन आइपुग्यो गाइज हामी हुमाने भजनको बजार चाहिँ हो हेर्दै अन्त गेट त्यही हो जम्मै त गाइज ओके अब राइटमा हेरौँ गाइज सेतो घरको मोड हो यो काँक्राहरू वाइल्ड फैलाएर छ सेतो घर चाहिँ यही नै होला मेरो विचारमा तर यताको गाउँहरू धेरै राम्रो छ यार यो ठाउँ मलाई वाइल्ड नै राम्रो छ अलिअलि लेक जस्तो फिल भइरहेको छ पुरान्डी भन्ने ठाउँ आइपुग्न 4 किलोमिटर बाँकी छ रोड राम्रो छ फेरि मोडहरू चाहिँ टर्निङहरू चाहिँ लास्ट डेडली छ है फेरि यहाँ चाहिँ मजा भइरहेछ अहिलेसम्म दिदी उहाँ चाहिँ दिदी हो अगाडि चाहिँ उहाँ अगाडि हिँड्ने स्कुटरको दाइ हाम्रो हेर्दै हो अनि उहाँको दिदी केटाहरू कर्डनिङ हान्छ केटाहरू पनि राइड हिँडे जस्तो छ ठिक राइड सेफ केटा हो अलि त रिस्की हुन्छ बी केयरफुल ठाउँ राम्रो छ स्याउली बजार कटिसकेपछि चाहिँ यहाँ यस्तो खतरनाक ठाउँ रहेछ लुङ्टाहरू टाँगेको माथि रुख रहेछ टर्निङ छ ठाउँ राम्रो रहेछ गाइज जान स्याउली बजार पास भइसकेपछि चाहिँ पुरन्डी भन्ने बजार चाहिँ यो रहेछ यहाँ अलिअलि चिसो छ यार काठमाडौँमा गर्मी छ यता चिसो छ पुरन्डी बजार ठाउँ त घुम्ने ठाउँ त कति हो कति गाइज गुम्बा भन्ज्याङहरू एकदम बवाल ठाउँ छ तपाईँहरू यो जति घुमे पनि यो नसकिने ठाउँ हो क्या यो यता कुलेखानी मार्खु अनि यता के भन्छ मोहिनी झरना छ चितलाङ छ यो ठाउँ त बवाल छ नि अब रोडको साइडमा चाहिँ यस्तो अर्ग्यानिक चिज झन् कस्तो सोल्टीले कस्तो ढोका खोलिदिएर झन्नै ठोकेको माथि गुम्बा छ ठिक छ मेरो पनि मिस्टेक हुनसक्छ सरी म केही भन्दिनँ तर त्यहाँ चाहिँ अलिक गल्ती हो मोडमा अर्ग्यानिक चिजहरू तपाईँले पाउन सक्नुहुन्छ रोडमा पुरान्डी बजार लगभग कट्न लाग्छ हामी अब यहाँबाट ओह्रालो जान्छौँ यहाँ पनि गुम्बा छ त्यो कस्तो राम्रो ठाउँ छ क्या यता पुरा जङ्गल माथि कुहिरो छ हेर्नु न बादल ठाउँ राम्रो छ गएको रहेछ तर बाटो खुलिसकेर छ पुरन्डी बजार कटेर तलतिर आइसकेपछि चाहिँ बाटो अलिकति खराब रहेछ पारी कुलेखानी 4 किलोमिटर अरे सो हामी मास्तिर लाग्नुपर्ने रहेछ ओके तलतिरबाट चाहिँ कुलेखानी निक्लिन्छ यो बाटो चाहिँ मेरो फर्स्ट टाइम हो गाइस फेरि पहिरो गएर सो कुलेखानीको नयाँ बाटो चाहिँ हामी जाँदैछौँ अब नयाँ बाटो भन्दा पनि दाइको मामाको घर जाने हो त्यसपछि त्यताबाट निक्लिन्छ कि भन्ने कुरा सुनेको थिएँ हेरौँ इनकेस तलको बाटो बिग्यो भने यताबाट नि अब कुलेखानी निक्लिने बाटो खुल्ने रहेछ तर पहिरोहरू चाहिँ खतरा गाह्रो छ फेरि यता पिच बवाल छ मनसुनमा राइड गर्नुको फाइदा हेर्नु गाइज म्यान
गजब छ यार बर्खा सिजन छ पहिरोहरू पनि त फेरि वाइल्ड झर्छ पुरै काँक्रा तल्तिर ओइ काउलीहरूको बिरुवा हो तर दुईतिर हामी मास्टर लाग्नु पर्ने पहिरो त यही हो क्या बर्खामा अलिकति डर चाहिँ पहिरोहरूको हो पाटी चौर रे यो ठाउँको नाम चाहिँ पाटी चौर पाटी म अगाडि हिँड्छु यता राम्रो ठाउँ रहेछ नि यार पाटी चौरतिर पनि अलिकति गहिरो ठाउँतिर चाहिँ अलि पहिरोहरूको डर हुने हो कि जस्तो लागिरहेछ अब यो चाहिँ हिँड्नु चितलाग निक्लिने अर्को बाटो हो गाउँबाट कता दाइ चाहिँ स्कुटरमै फेरि उठेर चलाइरहनु भएको छ है यो पनि एउटा स्किल हो हेर्नु हरिदाईको अर्कै छ फेरि पारा रिटर्न प्लेसमा त्यहाँ माथिको दुईवटा घर कस्तो राम्रो छ ओइ म पनि उठ्नु पर्यो लड्ला पानी परेपछि चाहिँ त खतरा भलाउँदो रहेछ रोडमै पानी बगेको छ अनि यस्तो ढुङ्गाहरू छ पिच रोडमा मजाले हिँड्यो अघि अब यहाँ यसलाई त भनियो नि एडभेन्चर ओए कता गएको बाइक वान गियर बडो गाडी somewhere के हो गाइज यो सबैलाई थाहा होला ठाउँ चाहिँ रिभिल गर्दिनँ म होइन गेस गर्नु ल बगैँचा जति खायो नि फ्री अब यता केटाहरू कोही बाँकी रहेनछ होइन चितलाङ चाहिँ न्यु रुट गाइज यो तल कुलेखान्डा निक्लेर माथि यो चखेल भन्ने ठाउँमा निक्लेर यताको ठाउँ
राम्रो छ है गाइस। अलिअलि रोड चाहिँ खराब छ, बट तपाईँहरूसँग डट बाइक छ भने त फेरि बवाल हो नि। क्या माथि हामी चाहिँ क्या माथि अनि तल तल चाहिँ गाउँ हेर्नु न, डाँडामा छ र चाहिँ चखेल भन्ने गाउँ चाहिँ। राइड गर्दा चाहिँ छुट्टै मजा आउने क्या गाइस। राइड गर्दाखेरि किन मान्छेहरू खुसी हुन्छ अरे भन्दाखेरि चाहिँ पास्टको पनि केही सोचाइ आउँदैन अरे दिमागमा, अनि फ्युचरको पनि केही सोचाइ आउँदैन अरे क्या। जस्ट दिस मोमेन्टको अहिले जुन राइडमा जुन फोकस भइरहेछ नि त, सो अहिलेको टाइममा चाहिँ मान्छे सिचुएसनमा चाहिँ मान्छेहरू सोध्छ अरे क्या। त्यो फ्युचर पास्ट केही नसोच पनि अहिले जुन अहिलेलाई चाहिँ अहिलेको टाइम जिउने भएर चाहिँ होइन मान्छेहरू एकदम खुसी हुन्छ अरे, त्यस्तो भन्ने रिसर्चमा बताएको रहेछ। ए रोड त अब त्यस्तै हो। बबल सेम रोडमा त हिँडेर अब नयाँ रोडमा चाहिँ मजा आइरहेछ। हजुर जाउँ न हजुर, उक्लिन्छ ल। हो म ट्राई गर्छु ल। तपाईँ एउटा भिडियो बनाउनु त लिनु मेरो भिडियो, त्यहीँबाट बनाऊ। यहाँबाट कि माथिबाट? हुन्छ तपाईँ जानु न त ल। हामीले यहाँ चाहिँ एउटा एडभेन्चर कोसिस गऱ्यौँ, के भन्छ कोसिस गऱ्यौँ ल। हामी चाहिँ हाम्रो एउटा ट्राई गर्नु लागेको, माथि दाइको स्कुटर चाहिँ माथि गएँ, चढिरहेको छ। एम्टी छ स्कुटर, गइसक्यो एम्टी सकिहाल्छ नि यार, यो चाहिँ सक्दैन। दाइ त माथि हराउनु भयो त। 1 गियरमा रेडी, आऊ माथि ल। गयो 1 गियरमा। ए उक्ल्यो हो। भाइको चाहिँ उहाँ सानोको मावलामा बस्दाखेरिको सम्झना भन्दै हुनुहुन्छ मलाई।
ह्यापिङ हाले दाङ यो बा लगेज म चाहिँ त्यो पारीको उकालोमा लान लागेको है बाइकलाई। अब त्यसको लागि बनेको बाइक त होइन, ओह्रालोमा चाहिँ अलिक विचार गर्नुपर्छ। उकालोमा चाहिँ कुदाइदिने हो। दाइले यहाँबाट खिच्नुहुन्छ ल है, खिच्नु ल। ओइ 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 अगाडि ब्रेक नहान्नु न। कस्तो चिप्लेको लास्ट चिप्लेर ओह्रालो ओए कस्तो लड्न लाए। घाँस घाँसतिर कुदाउनु पर्ने रहेछ। त्यो लेउ लागेको ठाउँमा चाहिँ खतरा चिप्लिँदो रहेछ गाइस, विचार गर्नुपर्छ। त्यो उकाल लान सजिलो, ओह्रालो लाउन चाहिँ ल्याउनलाई चाहिँ गाह्रो हुँदो रहेछ। गुड गुड। ब्याक कम डेन्जर छ त बाटो। बाफ्रे बाफ्रे। गाइस यहाँबाट देखिने भ्यू चाहिँ हो तपाईँहरू अहिले चाहिँ अब चितलाङ यता कुलेखानी भिजिट गर्ने हो भने चाहिँ दिस इज राइट टाइम गाइज। एकदम बवाल टाइम हो। बाइकबाट दाइ ओह्रालो झरिरहनु भएको छ, दाइलाई पनि गाह्रो त हुँदैन होला। रोडबाट देखेको थिएँ मैले हेलमेट समेट गरेर आएको। बाइक यहाँबाट माथि जान सकेन, सो म यहाँबाट चाहिँ टर्निङ गर्न फर्काउनु लागेको। ओह्रालोमा त्यो चिप्लोमा चाहिँ विचार गर्नुपर्ने हुँदो रहेछ। 360 भ्युज गाइस, भ्यू 360 भ्यू हेर्नुहोस् है। ल्याउनु लाग्नु भाइ स्कुटर ल सक्नु भयो नि तर ल लिएर आउनु त। ओए बाइक धन्न लडे उक्लिँदैन होला। यसलाई ल्याउनु भयो है। बाइक चाहिँ लड्नु लाग्यो फेरि तर चिप्लिन है। भ्यू त बवाल छ नि है फेरि। माथि जाने यहाँ राखेर हेराएर माथि जाने
यो ठाउँ चाहिँ चितलाङभन्दा माथिको ठाउँ हो। हामी चितलाङ यहाँबाट माथिबाट तल झर्दैछौँ गाइस। यहाँ भनेको तल चितलाङ झरिरहेको नि माथिबाट फर्स्ट टाइम हो। त्यही त भेडा फार्म त उहाँ ऊ पारि तल, हामी माथिको गाउँमा हो। बबल रमाइलो गाउँ रहेछ यो पनि। हजुर हुन्छ, गाउँ धेरै राम्रो छ यताको। मोस्टली चाहिँ तामाङ बस्तीहरू चाहिँ यता कृषि काम धेरै हुने यता। यहाँबाट देखिने भ्यू त म्यान असम। कता कता हामी हरायौँ होइन त हृदय, कता कता हामी हरायौँ जङ्गलमा। सायद कमै मात्र राइडरहरू यता आएको होला मेरो विचारमा, हो कि भन्नु त। यो बाटो हिडन प्लेस हो, यहाँ कुनै राइडरहरूले एक्सप्लोर गरेको जस्तो लाग्दैन मलाई। यो ठाउँमा कुनै राइडरहरूले एक्सप्लोर गरे जस्तो लाग्दैन क्या। यो अब यहाँदेखि नै यो सबै हुन त चितलाङै हो। तपाईँहरू घुम्ने ठाउँ रिसोर्टहरू चाहिँ यहाँ माथि छ। यहाँ यो खोला तर्ने बित्तिकै माथिल्लोपट्टि छ रिसोर्टहरू। फर्किनेदेखि बनाउँछ बाटो कसरी चिनेर म पहिला नि हिँडेको थिएँ, गाडी लिएर माथि बाहरूसँग कुरा गर्दै हो, गफ गर्न मन लाग्यो। आजको दिन मात्र देखिएको छ, भोलिको दिन कहाँ छ, के छ, कस्तो छ, एक बारको जिन्दगी मान्छे भए भन्छ न है, के बोले भन्छ नि। मैले कसैको बिनाइ गर्दैछु कि किन बोल्छु म। तपाईँ कहाँ ओडाम गराउनु भयो? चितलाङ त आइपुग्नु लागेको छ अब हामी। हिलो बाइकले हिरो यस्तो छ, स्कुटर पनि त। तल चितलाङ गएर भेटौँ है त। चार्ज सक्यो क्या यसको। गेस गर्न लाग्यो यस ठ्याक्कै भन्नु ठ्याक्कै भन्नु मरि रिसाउने थिएन भन्नु। लग 77 मिल्यो मिल्यो झन्नै झन्नै झन् कति हो? 77 दिनमा चाहिँ मिलेन हो, के को दिन मिलेन, दिनमा चाहिँ नमिल्यो, तर उमेर ट्याक्कै मिल्यो। मिल्यो। चितलाङ प्रेडिक्सन गर्ने मान्छे कहीँ त्यसो बाहिर छ। राम्रो गफ है। त 2 बजे मान्छे बुवाको भिडियो खिचेर राख्नु भन्नुहुन्छ। कति वर्ष हुनु तपाईँ? 77 नै हो? 77 लाग्यो। चिप्लिया मात्र हो, के पनि 76 दिनमा अस्तिमा ओके ल तारा लिएर आउनु। यस्तै छ कि। हजुर अब यसो के बाबु, हजुर तपाईँ उता आउनुभयो, म यता आएँ, हाम्रो जानु पनि यस्तै रहेछ, देख्न पाउने बोल्न पाउने हो नि। त्यसो भएर नबोलिकन कहीसँग नबस्नु है। म यस्तो भएर कति वर्ष हो अहिले? हजुर 77 नै हो रे। 77 नै हो। जान्नुभयो चिन्नुभयो, मैले यसको चाहिँ सुन्नुभएको त्यो थाहा छैन है। तर बोली चाहिँ पुरै ठ्याक्कै हो, ठ्याक्कै हो। म सबै गेस गरिदिन्छु नि म। ढाँडे के पाइने छ र छैन होइन। यस्तो छोरा नाच्यो, यस्तो मान्छे गर्दाखेरि हामीले सके केही गरिदिनु रे होइन, नसके बोलिदिनु रे। त्यहाँनिर नै सकिएन भने नमस्कार मात्रै गरिदिनु रे। यो हातले किन गर्दैन नि है, चुड्दानी कुर्दैन, बोल्दैन, के पनि भन्दैन। अलिक मन नपरि पायो भने मारिदिन्छ नि यो हातले फेरि है। त्यसो हेर होइन, यो हातले जोडिदिनु यहाँ भित्र छ नि होइन। हस् बाजे हामी लाग्छ। त्यो मान्छे को भने चाहिँ को हो? त्यही त बाजेहरू सभाको गफ हाम्रो चाहिँ उहाँले पनि चिन्ने भयो हो नि। अनि पो मलाई पनि भेटेपछि अनि मलाई पनि चिन्ने। त्यही हो क्या, हामी धेरै जानु बेलुका चाहिँ हामी चाहिँ चितलाङ आइपुग्यो। चितलाङको माहौल
गर्दा त यहाँ हेर्नु नि यहाँ चितलाङ्गा कस्तो लागिरहेछ होइन अनफिल गर्नुपर्छ होइन त्यसपछि त फेरि हाम्रो यस्तो यस्तो भने त होइन सबै हामी चाहिँ चितलाङ आइपुगिसक्यो माथिको गाउँबाट आएको हामी यता ठिक छ त्यो त टाढाबाट यत्रो हात दुखेर आउँदा नि यो ठाउँमा आउँदाखेरि चाहिँ त्यो हात दुखेको चाहिँ अलिकति कम भएको कि सिलो हुँदो रहेछ त्यो रमणीय दृश्य माथिको गाउँबाट यता घुमेर अनि हामी यता आइपुग्यो